यो जाँठा गएछ है, तर सबै जानुपर्छ एक दिन। यो इलामी मैला गुहाने यो कुकुरको गुहानी यो कुकुर यसले चाहिँ यति साह्रो विपिन जोशी भाइको बारेमा यति नराम्रो शब्दहरू प्रयोग गरेको छ नि मरिसकेको मान्छेलाई कि यसलाई चाहिँ जहाँ भेट्यो चाहिँ त्यहीँबाट चाहिँ यसलाई चाहिँ भाटे कारबाही सुरु हुनुपर्छ। जुत्ताको माला लगाउने हो कि कुकुरको गु खुवाउने हो कि यो कुकुरको गुहानीलाई यसलाई चाहिँ कसरी हुन्छ के गरेर हुन्छ। नेपाल सरकारले पनि यसलाई तुरुन्तै यसले धेरै भयो कि धेरै वर्षदेखि हेरिरहेको छ यसको होइन बाहुन छेत्री अनि हिन्दू धर्मको बारेमा मात्रै यसले भिडियोहरू बनाइरहन्छ कि होइन। तर यो चाहिँ बर्दाश्त गर्नु हामीहरूको चाहिँ कमजोरी हो है, यो बर्दाश्त गर्नु चाहिँ हाम्रो कमजोरी हो, यो चाहिँ ठिक होइन। यो चाहिँ अलिक अपमान भयो योपल्ट चाहिँ। हामीहरूले कहिले हाम्रो धर्मको बारेमा कोहीले पनि केही बोल्छ भने हामीहरू किनभने त्यतातिर जाँदैनौँ। तर आज त्यो मरिसकेको मान्छेलाई त अनि छोड्नु पर्यो नि त। यो कुकुरको गुहानीको सन्तानहरूलाई चाहिँ छोड्नु चाहिँ हुँदैन है, समात्नु पर्छ। नेपाल सरकारले पनि तुरुन्तै यस्तालाई एक्सन गरोस्, गएर लिएर आओस्। यसलाई चाहिँ कहाँ छ लिएर आएर नेपालमा सजाय दियोस्, कमसे कम सजाय दियोस् कि यसलाई जिन्दगीभरिको जेल सडाएर राखोस् यस्तालाई।